Imani pushmani monorani, 10-4 orle niti, pare harani. Y 10-4 orle dio yo niti, pare harani. Bastama sathi rani, atyantai dravibhut bhayeka chhau. Euta pratikatmak hamro karyakram bhaye pani yasle hamilai atyantai pida dieko chha. Yo muluk chhai tinjanako hatbata, tinjanako nirdeshanbata, ghumdai antima tyahi pugeko raheko. Yo samvidhan bastama janasadharan nagarikharuko lagi huna sakena. Tyaskaranle garda aaja hamile yaslai sanghe garau ra yo karyakramle sachai bhanne ho bhane hami sabailai ra dherai darshakharulai pani yasle daivibhut banaucha. Ma ta ekdam bhitrai dekhi mero phutera aayo. Maile yasto prasab pidama रहेको अनुभव अनुभूत मैले गरे र हामीलाई आशा छ अब हामी हाम्रो यो संविधान हामी बनाउने निर्माणमा हामी अगाडि छिटै आउने छौं र यहाँहरूको आवश्यकता आवश्यक सहयोग हामीलाई आवश्यकता हुन्छ भन्दै आशा गर्दै आज चाहिँ हामी यो साङ्गे गर्दै हामी बिदा हुन्छौं. धन्यवाद सबैलाई साथीहरू. यसमा अलिकति भनौँ, हामीलाई यो संविधान केही समय निष्क्रिय हुँदाखेरि पनि अप्ठ्यारो पर्दैन. हामी त्यस्तो एउटा धार्मिक देशमा हामीहरूका विभिन्न धर्म कर्महरू विभिन्न जुसका मुवान मुवानमा जेसुकै छ. हाम्रा यस्ता संस्कारहरू छन् जुन संस्कारमा मात्रै बस्दाखेरि पनि राज्यको संविधानको उच्चारण नहुँदाखेरि पनि हाम्रो जीविकोपार्जन चल्न सक्छ. त्यसकारण हामीले यो संविधानलाई आजबाट समापन गरेका छौँ, यसको साङ्गे गरेका छौँ र हामी हाम्रै हिजोको हाम्रा पुस्ताले दिएको विधि विधानबाट आजदेखि चल्दै जान्छौँ र छिटै नै जनताहरू समक्ष उन्नत लोकतन्त्र, जनताको हक अधिकार रहेको प्रत्यक्ष प्रजातन्त्र, प्रत्यक्ष प्रजातन्त्र जनताको मतबाट शासक नियुक्ति गर्ने र त्यो शासक हुने अनि त्यसपछि त्यही शासकले हामीमाथि शासन गर्ने, यदि गलत गर्यो भनेदेखि त्यसलाई हामीले फिर्ता बोलाउने, राइट टु रिकल, राइट टु रिचेक, वैज्ञानिक कर प्रणाली र आर्थिक नीतिहरू, जनताको जनतामा सहभागी जनसहभागितामा आधारित कर प्रणाली, करमा प्रतिफल दिन सक्ने, जनतालाई भोलिको भविष्यबाट ढुक्क पाराउन ढुक्क बनाउन सकिने, तपाईँहरूलाई 61 वर्षको पुगे पछाडि पेन्सनको सुविधा दिन सक्ने गरी त्यसको खाकासहित बोकेर त्यो तपाईँहरूलाई शिक्षा स्वास्थ्य र रोजगार फ्रीमा उपलब्ध गराउन सक्छौँ. यसो यसो गरेर यो काम गऱ्यौँ भने हामी तपाईँहरूलाई यो कुराहरू दिन सक्छौँ भनेर जनतासँग बुझाएर जनताकै पैसा अप्रत्यक्ष रूपमा हामीले दिएर प्रत्यक्ष रूपमा हामी जनतालाई शासित गर्न चाहन्छौँ, जनतालाई सहभागी बनाउन चाहन्छौँ. हामी शासन गर्न चाहँदैनौँ, जनतालाई नागरिक बनाएर छोड्छौँ. हामी शासक नभएर व्यवस्थापकको रूपमा सरकारको रूपमा अगाडि आउन चाहन्छौँ. व्यवस्थापक भएर आउने र जनतामाथिको व्यवस्थापन गर्न सकिने संविधान लिएर छिटै नै हामी यो देशमा आउनेछौँ. त्यो संविधानले तपाईँहरूको कल्याण गर्नेछ. त्यसो भन्दै 2072 सालमा बनेको यो असोज 3 गते बनेको संविधान आज पूर्ण रूपले बालिक भइसकेको छ. हामी अत्यावधिक मतदानमा 5 वर्षको समयमा त्यसलाई फिर्ता गर्नुपर्छ भनेर हाम्रा यिनै नेताले सिकाएका थिए जनतालाई. यसलाई त बुझेकै छैनन्. यही कानुन राखे दुत उठाउँछन्, सवारी करको भाडा लिन्छन्. सवारी कर ल्याओ कि जनताको जमिन मिचेर बाटो बनाउने, सवारी कर भनेर त्यो बाटोको भाडा लिने, भाडा लिएर गएर यिनै तलब खाने जनतालाई छाडो. आज यसको 5 वर्ष पुरा भएको कारणले गर्दा आज यसलाई हामीले विधिवत रूपमा यसको साङ्गे गरेका छौँ. इतिहासको लागि, हाम्रा बालबच्चाको लागि केही समय यसबाट शासित भएको हुनाले सम्मानसहित यसलाई लिएर गएर हामी हाम्रो घरको आलमारीमा राख्नेछौँ. यो इतिहासको रूपमा बस्नेछ. आजबाट यो हामीले इतिहासको रूपमा हाम्रो आलमारीमा सत्सम्मान राख्नेछौँ भन्दै बिदा हुन्छु. नमस्कार.